तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले। नमस्कार, भाषा साहित्य र कलाको संगम कार्यक्रम अन्तरङ्गमा यहाँलाई हार्दिक स्वागत छ। म घनश्याम पथी। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ, अनि साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ भने कला एउटा यस्तो वस्तु हो जसले संसारलाई एक सूत्रमा बाँध्ने काम गर्दछ। हामी कार्यक्रम अन्तरङ्गमा यिनै तीनवटा तत्त्वहरूको सेरो फेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनु भएका कोही सर्जकहरूसँग अन्तरङ्ग कुराकानीहरू गर्ने गर्दछौँ। हजुर, यसै क्रममा आज हामीसँग हुनुहुन्छ गीतकार। विशेषतः हामी गीतकार भनेर चिनाउँ आज, त्यसो त कहिलेकाहीँ उहाँ कविता पनि लेख्नुहुन्छ अनि हामी अन्याय गर्छौँ उहाँलाई अर्को उहाँको कुरा भनेनौँ भने। हजुर, उहाँ प्रहरी नायक निरीक्षक पनि हुनुहुन्छ, सरकारी सेवामा, नेपाल प्रहरी सेवामा कार्यरत हुनुहुन्छ। आज कार्यक्रम अन्तरङ्गमा उहाँसँग कुराकानी गर्ने जमर्को हामीले गरेका छौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। आजका अतिथि हुनुहुन्छ बबिन्द्र नेङमाङ। हजुर, गीतकार बबिन्द्र नेङमाङबाट आजको कार्यक्रम अघि बढ्नेछ। बबिन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सरकारी सेवा, प्रहरीको सेवा अनि गीत लेखन कस्तो चल्दैछ? यो मेरो चाहिँ एउटा गीत लेख्ने, कविता लेख्थेँ पहिला, यो गीत लेख्ने चाहिँ एउटा सौख र कहिलेकाहीँ पाँच टाइम यसो मोड आएको बेलामा चाहिँ, अब ड्युटी 24 घन्टा ड्युटी हुँदाहुँदै पनि कहिलेकाहीँ फुर्सदको समयमा मोड आएको बेलामा यसो आफ्नो भावनाहरूलाई चाहिँ कपीको डायरीमा चाहिँ लेख्ने क्रममा नै गीत लेख्न सुरु गरियो। कार्यक्रमको उद्घाटनमा मैले एउटा गीत राखेको थिएँ, तपाईँकै दुई टुक्रा राखेको थिएँ, अर्थात् दुई लाइन राखेको थिएँ, जुन अहिले अलिकति चर्चा लिँदैछ यो गीतले, डम्बर नेपालीले गाउनुभएको त्यो गीत पुरै हामी सुनौँ न तपाईँको मुखारबिन्दुबाट, त्यसपछि हामी त्यही गीतको भिजुअल पनि राखौँ। तिम्रो पाउजु बजेर थाहा पाएहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाएहरूले, सुनायौ कि तिमीले न साथीहरूलाई, पढ्न पो दियो कि न चिठीहरूलाई, सुनायौ कि तिमीले न साथीहरूलाई, पढ्न पो दियो कि न चिठीहरूलाई, हाम्रो गीत गाउँदै ताली बजाएहरूले, मलाई त कराए आफन्तहरूले। हजुर, आदरणीय दर्शकवृन्द, उहाँले नै लेख्नुभएको, डम्बर नेपालीले गाउनुभएको अनि डम्बर नेपालीले नै सङ्गीत गर्नुभएको यो एउटा साङ्गीतिक कोसेली तपाईँहरूको लागि राख्दै फेरि पनि त्यसपछि हामी कुराकानीको क्रमलाई अघि बढाउँछौँ। पाउजु बजेर थाहा पाएहरूले, तिम्रो पाउजु बजेर थाहा पाएहरूले, तिम्रो पाउजु बजेर थाहा पाएहरूले, मलाई त कराए आफन्त Thank you.
सिकाउँछन् अरूले पनि तपाईँहरूलाई पनि यो गीत मन पर्यो होला। डम्बर नेपालीले कसरी गाउनु भएको छ तपाईँलाई थाहा भइसक्यो होला, र उहाँले कसरी वाचन गर्नुभयो हामी कुराकानीलाई यसरी जोड्छौँ। बविन्द्रजी, तपाईँको भाव एउटा गीतमा थियो, जस्तो भाव थियो त्यसलाई न्याय दिन सक्नुभयो डम्बर नेपालीले? मलाई यो चाहिँ जहाँसम्म लाग्छ, डम्बरजीले चाहिँ हामी गीत सङ्गीतको क्रममा हुँदाखेरि पनि केही कुराहरू चाहिँ सेयर भएको थियो, केही कुराहरू चाहिँ भएको थियो। यो गीतको भाव अनुसारको जहाँसम्म उहाँले न्याय दिनुभएछ, सङ्गीत गर्नुभएछ, यसमा चाहिँ मोहित मुनालले चाहिँ एरेन्ज गर्नुभएछ, म्युजिक एरेन्ज गर्नुभएछ। मलाई जहाँसम्म लाग्छ गीतको भाव अनुसार, गीतको शब्द अनुसारको सङ्गीत र स्वर भएको छ यो गीतमा। अरू पनि गीतहरू रेकर्डिङको सिलसिलामा छन्, सङ्गीतको सिलसिलामा छन्, एक दुईवटा गाइएका पनि छन्। तिनीहरूमा चाहिँ आफ्नो भाव र सङ्गीत पक्षको अनि गायक पक्षको स्वरले कतिको न्याय गरेका छन्? अब अहिलेसम्म जम्मा 4 गीतहरू मेरो रेकर्ड भएर बजारमा आइसकेको छ। हो, त्यसमा सबै 3-4 गीतहरू, एउटा चाहिँ स्वदेश गान छ, एउटा चाहिँ त्यो पनि डम्बर नेपालीज्यूले नै सङ्गीत गर्नुभएको हो, कुमार लिम्बूले गाउनुभएको छ, राम्रो छ, त्यो एकदम नयाँ भएको छ। त्यसमा अर्को एउटा गीत छ फेसबुक भन्ने, यसको चाहिँ कुमार लिम्बूले गाउनुभएको, यसको भिडियो चाहिँ स्पेन र फ्रान्समा बन्दैछ, यो चाँडै 20-22 दिनभित्रमा आइपुग्छ, यसको भिजुअल पनि आउँछ बजारमा, यो पनि राम्रो छ। अर्को एउटा मणिकमल छेत्री, आदरणीय वरिष्ठ सङ्गीतका मणि दाईले गर्नुभएको छ, यो चाहिँ प्रदीप चुडाले गाएको छ, म यसको शब्द पनि सेयर गरौँ, लोक प्याटर्नको छ। देउराली भाकी ढुङ्गा छ साँची, कसम खाउँला जुगजुग बित्ने सोल्टिनी नानी माया चलाउँला, नागबेली के छ स्याउ जस्तै गाला कसैले खाइदेला, नागबेली के छ स्याउ जस्तै गाला कसैले खाइदेला, उधार चुलबुले नानी उधार माया कसैले लाइदेला, देउराली बाघी ढुङ्गा छ साँची, कसम खाउँला जुगजुग बित्ने सोल्टिने नानी माया चलाउँला, सिउँदोमा सिन्दुर गालामा पोते बिहेमा लाइदिउँला, सिउँदोमा सिन्दुर गालामा पोते बिहेमा लाइदिउँला, नौमती बाजा बजाउँदै डोली चढाइ लैजाउँला, देउराली बाघी ढुङ्गा छ साँची, कसम खाउँला जुगजुग बित्ने सोल्टिने नानी माया चलाउँला। हजुर, अत्यन्तै मिठो शब्द रहेछ, लोकलय लोकमा छ, एकदम लोक भाषामा छ, सङ्गीत पनि त्यही अनुसारको लोक भाषामै भएको छ। हजुर, अलिकति प्रसङ्गलाई अगाडिको कुरासँग जोड्न चाहन्छु म। जस्तो स्पेन र फ्रान्समा भिजुअल हुँदैछ भन्नुभयो गीतको होइन, नेपालमै गीतको भिजुअल गर्न महँगो भइरहेको अवस्थामा, महँगो छ भन्ने अवस्थामा तपाईँहरू त स्पेन र फ्रान्स पुग्नु भएछ। यो चाहिँ साथी, हाम्रो गायककार कुमार लिम्बूको साथीहरू उहाँ बस्नुहुँदो रहेछ, उहाँहरूले नै स्पोन्सर गर्नुभएको यो सबै कुरा हामीले नै बनाइन्छौँ, साथीहरूले उहाँहरूले नै बनाउने भनेर बनिरहेछ, सुटिङ भइरहेछ। भनेपछि अबको 20-25 दिनभित्रमा हामी हेर्न सक्छौँ, हेर्न सकिन्छ। हजुर, पक्कै पनि। यो गीत लेखनको यात्रा चाहिँ कहिलेदेखि थाल्नुभयो तपाईँले? म स्कुल पढ्दाखेरि मावि, म धरमपुर मोती माविमा मेरो त्यहीँबाट एसएलसी भएको, म त्यतिखेर पहिला स्कुलको पिरियडमा चाहिँ कविताहरू लेख्थेँ, त्योदेखि पछि आएर 52-53 सालतिर मैले 54 सालमा एउटा गीत लेखेको, भर्खर मात्रै बलराम समालज्यूले चाहिँ सङ्गीत गर्नुभएको छ, भूपेन्द्र राई इलामको गायककार उहाँले गाउँदै हुनुहुन्छ, त्यति अगाडिदेखि पनि लेख्थेँ, तर पछिल्लो क्रममा आएर चाहिँ यो 68-69तिर चाहिँ एक किसिमको साङ्गीतिक क्यारियरमा लागेका मान्छेहरूसँग बढी जमघट भयो, विशेष गरी राजेश घताने, त्यहाँदेखि डम्बर नेपाली, बाबु बोगटी, बलराम समाल दाइलाई त म पहिल्यैदेखि चिन्थेँ, अनि मणिकमल छेत्री, हाम्रो प्रकाश साङ्देवेज्यू, गायक कुमार लिम्बू, यो सर्कलले गर्दाखेरि चाहिँ बढी
पछिल्लो क्रममा आएर 68-69 चाहिँ बढी गीतहरू लेखेँ मैले. त्यसमा लेखेका गीतहरू अहिले आउँदा सोडै चाहिँ सङ्गीतको क्रममा छन्. सेवामा लाग्नु भएको कति वर्ष भयो तपाईँ? म 2058 सालदेखि अहिले 11-12 वर्ष भयो. हजुर, 58 सालदेखि लेखन यात्रा चाहिँ सेवामा 58 सालदेखि लाग्नुभयो अनि लेखन यात्रा चाहिँ बढी मात्रामा 68-69 गीत बढी चाहिँ मैले पहिला पनि लेखेका पुराना गीतहरू छँदैछन् तर बढी गीत चाहिँ म 68-69 त्यतिखेरका गीतहरू लेखेका गीतहरू चाहिँ अहिले रेकर्ड भएको हो. अहिले सङ्गीतको क्रममा पनि 8-10 वटा गीतहरू सङ्गीतको क्रममा छन्. आदरणीय दर्शकबिन, हामी आज कार्यक्रममा बबिन्द्र नेङमाङसँग छौँ. यति बेला भने विश्रामको बेला भएको छ. विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ. विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ. तपाईँ कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ. हजुर, कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ गीतकार, कहिलेकाहीँ कविता पनि लेख्नुहुन्छ अनि त्यसो त प्रहरी सेवामा पनि कार्यरत हुनुहुन्छ हजुर बबिन्द्र नेङमाङ. उहाँसँग कुराकानी बढाइरहेका छौँ. बबिन्द्रजी, यो प्रहरी सेवा गीत लेखन जुन छ नि, प्रहरी सेवा एक किसिमको शान्ति सुरक्षा दिने सेवा अनि जतिखेरै चनाखो भइराख्नुपर्ने सेवा अनि गीत लेखन एकातिरको पाटोलाई हेर्ने हो भने एकान्त अनि प्रेमिल वातावरण कतिखेर चाहिँ तपाईँ लेख्न भ्याउनुहुन्छ? यो सधैँभरि पेसाको हिसाबले हेर्ने हो भने त सधैँभरि व्यस्त हुने पेसा नै हो. तर अब सधैँभरि व्यस्त नै हुन्छ भन्ने पनि छैन. अब काम पर्दा व्यस्त हुने हो, काम नपर्दाखेरि फ्री पनि हुन्छ. म विशेष गरी यात्राको क्रममा पनि लेख्छु. कुनै बेला बाटोमा हिँडिरहँदाखेरि केही नयाँ कुराहरू देखियो भने त्यतिखेर पनि लेख्छु. मलाई जतिखेर मोड आयो त्यतिखेर लेख्छु. नुहाउँदाखेरि पनि मलाई म प्रायः जस्तो लेख्दाखेरि यसो हल्का गुनगुनाउँछु. नुहाउँदाखेरि गुनगुनाउँदा पनि केही नयाँ शब्द आयो भने टिपेर राख्छु, त्यसलाई पछि कम्प्लिट गर्छु. हजुर, भनेपछि यात्राको क्रममा अथवा कुनै पनि समय केही नयाँ कुरा देख्दा, केही नयाँ कुरा झट्ट सम्झिँदा, कुनै कुरो आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा नोट गरेर राख्ने. विशेष गरी म आफ्नै फोन मोबाइलमा टाइप गरेर राखिरहेको छु, पछि त्यसलाई कम्प्लिट गर्छु. पक्कै पनि लेखन यात्रा भनेको अब घोत्लेर बसेर लेख्छु भन्दाखेरि आउँदैन अरे, कहाँ केले मन सुन्छ त्यतिखेर तत्कालीन रूपमा नै लेखिन्छ अरे. अबका साहित्यकारहरूको त्यो एउटा उहाँहरूले बोक्नुभएको कुरा रहेको छ, तपाईँले पनि त्यही भन्नुभयो. अहिलेको समग्र गीती लेखन चाहिँ कस्तो पाउनुहुन्छ नेपाली परिवेशमा? यो बगिरहेको चाहिँ समयलाई हेर्ने भने अहिले चाहिँ मान्छेले अब इन्टरनेटको दुनियाँ छ, केही कुरो टाइप गर्ने बित्तिकै गुगलमा पाए जस्तै मान्छेले तत्काल रिटर्न पाउने खालको गीतहरू, तत्काल रिटर्न पाउने खालको म्युजिकहरू चाहिँ आइरहेको छ बजारमा. अहिलेको चाहिँ ट्रेन्ड चाहिँ त्यो छ. हुन त अब कालोजयी गीतहरू नै चल्ने हो सधैँभरिको लागि, तर अहिले मान्छे तत्काल चाहिँ ट्रेन्ड चाहिँ तत्काल रिटर्न पाउने खालको कमर्सियल खालको गीतहरू. अब हामीले मैले पनि त्यो खालको त्यही हिसाबले एउटा त्यो फेसबुक भन्ने गीत चाहिँ कमर्सियल टाइपकै छ, आउँछ जान्छ तर लामो समय चाहिँ चल्दैन. एकचोटि हावा हुन्डरी भई चाहिँ चैते बतास चाहिँ आउँछ अनि त्यहाँदेखि पश्चिमदेखि पूर्व, पूर्वदेखि पश्चिम, कहाँ कहाँ पुग्ने हो पुग्छ, तहलकै मचाउँछ अनि त्यसपछि फेरि पुनः आउँदैन. यो काल झैँ गीतहरू यस्तो पहिलेका जस्ता, जस्तो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, केही मिठा बात गर रात त्यसै टल्कँदैछ, यी गीतहरूलाई सम्झेर ल्याउँदाखेरि अझै पनि ती गीतहरूसँग प्रतिस्पर्धा गर्ने गीतहरू चाहिँ आउन सकिरहेका छैनन्? आएको छ, तर अब चर्चा नपाएको मात्रै हो. त्यो मान्छेले सुन्छ, कोठाभित्रै सुन्छ, रमाउँछ. बाहिर चाहिँ झट्टै मिडियामा झट्टै चाहिँ आम चाहिँ श्रोताहरूको चाहिँ मुखमा चाहिँ नबसेको मात्रै हो. थन त वास्तवमा कालाजयी गीतहरू पनि आइरहेको छ, ती सर्जकहरू पनि छन्, त्यस्ता सर्जकहरू पनि छन्, तर तिनीहरूलाई चाहिँ ओभरटेक गरौँ भनौँ न, नयाँ ट्रेन्डले पेलिरहेको छ अहिले चाहिँ. तर अब कालोजयी गीतहरूको त लामो समयसम्म रहन्छ त्यो चाहिँ. हजुर, अहिले जताततै पाइरेसी अनि पारिश्रमिकको कुरालाई लिएर धेरै कुराहरू वाद विवाद हुने गरेको छ. पहिले पारिश्रमिकतिर जाउँ. एउटा स्रष्टा गीत लेखेर बाँच्न सक्ने स्थिति त पक्कै छैन नेपालमा, त्यो भनिहाल्न चाहिँ मिल्दैन. किनभने राम्रो राम्रो गीतकारहरू अहिले पनि हुनुहुन्छ, उहाँहरू मलाई जहाँसम्म लाग्छ गीत लेखेरै पनि बाँच्ने उहाँहरूको चाहिँ आदर छ जस्तो लाग्छ मलाई. आदर छ, तर अहिलेसम्म प्रोफेसन रूपमा त्यसरी आइसक्नु भएको छैन, केही न केही उहाँहरूको लागि गीत लेख्ने मान्छेहरू सबै गीतै लेखेर गीतै मात्रै लेख्छु भनेर बसेका चाहिँ छैनन्. कोही पेसामा होलान्, कोही अब आफ्नै जागिरमा होलान्, धेरै कुरा होला हुन त, तर अलिकति चर्चामा रहेका चर्चित गीतकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाँचिरहनु भएको छ जस्तो लाग्छ. उहाँहरूले राम्रो पारिश्रमिक पाइरहनु भएको छ.
अब हामी जस्तो नगाआगन्तुकहरु चाहिँ अब त्यो आशा नगरौँ अहिले नै पारिसँग आशा नगरौँ तर पनि केही न केही तर पनि केही न केही थोरै पारिश्रमिक लिने गर्नुपर्छ भन्ने चाहिँ हो किनभने पहिलो गीतको सर्जक त पहिलो गीतकारै हो नि गीतले गीत शब्दमा व्यक्त गरे तापनि पहिलो सर्जक त गीतकारै हुन्छ गीतको त्यहाँदेखि पछाडि कम्पोज अनि चाहिँ एरेन्ज त्यहाँदेखि पछाडि स्वर राखिन्छ तर पनि गीतकार चर्चामा चाहिँ सबैभन्दा पछिल्लो श्रेणीमा गीतकार गीतकार त पछिल्लो श्रेणीमा हो पहिला कसो गीत भन्दा गायकको नाम आउँछ अनि कसले कम्पोज म्युजिक गर्यो अनि मात्रै गीतकार अनि मात्रै गीतकारको नाम आउँछ यो यसमा कसको दोष होला मिडिया कर्मीको पनि हो कि के हो अब त्यो होइन कुरो त उठिरहेको छ अब त्यो मिडियामा बस्दै गर्दाखेरि चाहिँ अब सबैको नाम आउनुपर्छ भन्नुपर्छ भन्ने कुरा हामी अब एउटा उको रूपमा उठिरहेको छ विशेष गरी रेडियो टिभीमा त भिजुअल देखाउँदाखेरि त्यही तल आइहाल्छ नेमिङहरू होइन विशेष गरी रेडियोले जसले आवाज गीतकार गायकको नाम आउँछ अरूको नाम आउँदैन त्यो चाहिँ आउनुपर्छ आउँदा चाहिँ होइन सबैको पनि सर्जक हो आउँदाखेरि चाहिँ श्रोता माझ फलाले लेखेको रहेछ भन्ने कुरा पुग्छ आशा गरौँ भोलिका दिनहरूमा मिडिया कर्मीहरूले पनि गीतकारहरूलाई अगाडि ल्याउनको लागि मद्दत गर्नेछन् होइन भोलिको योजना के रहेको छ तपाईँको गीत क्षेत्रमा तत्काल त त्यस्तो योजना केही छैन मेरो अब सेवा हो सेवादेखि पार्ट टाइममा चाहिँ गीतहरू लेख्छु अहिले 8-10 गीतहरू चाहिँ सङ्गीतको क्रममा छन् अब ती गीतहरू आइसकेपछि चाहिँ पछाडि चाहिँ आफ्नै एउटा एकल एल्बम निकाल्ने उमा छु सोचमा चाहिँ छु अहिले गीतै 8-10 गीतहरू चाहिँ सङ्गीतकारहरूले कम्पोजमा गइरहेको छ हजुर गीत लेखनमा हात हाल्नुभयो अब यहाँबाट निस्कने कुनै पनि छाँटकाँट छैन त्यो त छैन अब लेख्न सुरु गरियो अब लेख्दै जाने हो भिज्दै जाने हो भिज्दै जाने हो बुझ्दै जाने हो सिक्दै जाने हो यो क्रममा गीत लेखनको क्रममा अनि सङ्गीत गर्ने क्रममा अनि गीत रेकर्ड गर्ने क्रममा यो गायकबाट चाहिँ रेकर्ड गर्न पाए म सन्तुष्ट हुन्छु भन्ने कुनै त्यस्तो मनपर्ने गायक अनि त्यस्तो गायक त अब धेरै हुनुहुन्छ अहिलेका चर्चामा रहेका गायकज्यूहरू धेरै हुनुहुन्छ मैले त्यस्तो त धेरै सोचेको छु होइन अब त्यसरी फल्लाकै भनेर नाम नलिउँ अरूलाई अन्याय पर्न सक्छ जे होस् राम्रो राम्रो नयाँ प्रतिभाहरू नयाँ गायकहरू हुनुहुन्छ अब धेरै राम्रो राम्रो गायकहरू हुनुहुन्छ नेपालमा अहिले भनेपछि सङ्गीतकार पनि त्यसैभित्र अटाउँ त्यसैभित्र अटाउँ अनि रचनाकारहरूमा चाहिँ मनपर्ने रचनाकार थुप्रै हुनुहुन्छ अब पुरानोमा कालीवर्ष रिजाल रत्न शमशेर भयो रविन्द्र थापा डाक्टर कृष्ण हरि बराल धेरै हुनुहुन्छ पुरानो सर्जकहरू तपाईँलाई भित्रैदेखि मन परेको कुनै एउटा रचना आफ्नोदेखि बाहेक सम्झिनु पर्दा कुन सम्झिनुहुन्छ अरुण लामाले गाउनु भएको रविन्द्र थापाले लेख्नुभएको त्यो गीत चाहिँ मलाई धेरै मनपर्छ पोहोर साल खुसी फाट्यो राजेन्द्र थापा राजेन्द्र थापाले लेख्नु भएको अत्यन्तै मनपर्छ मनपर्छ शब्द धेरै राम्रो छ अनि राजेन्द्र थापाले नै लेख्नु भएको क्या दामी भयो पुरानो मध्येमा चाहिँ यो चाहिँ धेरै राम्रो लाग्छ मलाई पोहोर साल खुसी खुसी फाट्यो भनेपछि भोलिका सर्जकहरू जो नवआगन्तुक हुन्छन् यो क्षेत्रमा उहाँहरूलाई गीती लेखनबाट आउनको लागि तपाईँले केही शुभेच्छा अथवा शुभकामना अर्थात् केही सिकाउनु पर्यो अर्थात् यो चाहिँ कुरा लिएरै आउनुपर्छ भन्नु पर्यो भने के भन्नुहुन्छ अब यो क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ केही गर्छु केही दिन्छु यो क्षेत्रमा लागेर केही दिन सक्छु भन्ने हिसाबले आउँदा चाहिँ राम्रो एक दुईवटा गीत लेखेर म पनि गीतकार बन्छु भन्ने हिसाबले आउँदा चाहिँ भोलि चाहिँ सफल नहुन सकिन्छ म केही दिन्छु लामो समयसम्म लाग्छु योगदान गर्छु गीत लेखनमा लागेर नेपाली साहित्यलाई भनेर आउँदाखेरि चाहिँ राम्रो लाग्छ त्यो चाहिँ त्यसरी आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुर अलिकति अब कुरालाई थोरै तपाईँको सेवासँग जोड्छु हाम्रो कार्यक्रमको लगभग समय सकिएको छ छोटोमा उत्तर दिनुहोला कहिलेकाहीँ गीत लेख्ने मुड चल्दा चल्दै अनि प्रहरी सेवामा जानुपर्ने टाइम भयो भने तपाईँ यो सेवामा जान्न भन्ने मुड आउँछ कि आउँदैन त्यस्तो त भएको छैन कहिले पनि पेसाप्रति त मलाई एकदमै यो सेवामा लागेर चाहिँ प्रहरी सेवामा लागेर देशको सेवा गर्न पाउँदा त्योभन्दा खुसीको चाहिँ मलाई अरू छैन जस्तो लाग्छ म त्यही भएर पनि सेवामा डेभोटेड छु त्यस्तो परिस्थिति बनेको पनि छैन लेख्दा लेख्दै कुनै त्यस्तो अप्ठ्यारो दौडिहाल्नुपर्ने कुद्नु हाल्नुपर्ने परिस्थिति आएको पनि छैन सायद नहोला पनि हजुर हामी कार्यक्रमको अन्तिम मोडमा छौँ जाँदा जाँदै तपाईँलाई भन्न मन लागेका कुरा जाँदा जाँदै म एउटा गीत वाचन गर्छु
यो चाहिँ तारा प्रकाश लिम्बुजीले संगीत गर्दै हुनुहुन्छ। अब छैन बाँकी म बस्ने दिन यो शहरमा, फर्किन्न होला फेरि कुनै दिन यो शहरमा, फर्किन्न म तिमीले टुलु टुलु हेरे पनि, फर्किन्न म तिमीले टुलु टुलु हेरे पनि, रोकिन्न म मेरै बाटो छेके पनि, गल्ती कसको हो, गल्ती कसको हो, छुटेपछि थाहा हुन्छ यो शहरमा, अब छैन बाँकी म बस्ने दिन यो शहरमा। यति नै सहरको एउटा अन्तराम छ। अब अन्तिममा विशेष गरी म के भन्न चाहन्छु भने श्रोताहरूलाई, म चाहिँ एउटा नयाँ गीतकारको रूपमा आइरहेको छु। गीतहरू चाहिँ केही गीतहरू रेकर्ड भएको छन्, केही गीतहरू भिजुअल बन्ने क्रममा छन्, सुनिदिनु होला र त्यसको फिडब्याक पनि दिनु होला। त्यसको लागि चाहिँ बबिन्द्र _@yahoo.com मेरो इमेल एड्रेस। विशेष गरी अन्तिममा हाम्रो घनश्याम पथिकज्यूलाई साथै हिमशिखर टेलिभिजनको सम्पूर्ण युनिटलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुर, हाम्रो लागि समय उपलब्ध गराइदिनु भयो त्यसको लागि पनि तपाईँलाई हार्दिक धन्यवाद। दर्शकबिन, आजको लागि हाम्रो कार्यक्रम अन्तरङ्गको समय अवधि लगभग सकिएको छ। अर्को हप्ता फेरि पनि हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि सम्पूर्ण अन्तरङ्ग युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।